سندر تاثير رو سلم تا مالكيكا تي سنترال تا سبدار تن عملي تي سبدار لا يرم رتا بحر زي تي اير اير نو لاي ساتيرو رام سنگ پڑھن والا ان يتا مي رام نسا امي تو يتا کو سندر تا لاي اها هري هري رانا رتلاي تلاي رانا من لاي कति सुन्दर छ अनि कति सफा छ अनि कति व्यवस्थित छ अनि कति रमाइलो छ अनि कति आकर्षक छ के भन्ने हप्तर कुरामा साथीहरू एकदमै सुन्दर छ कि एकदमै सुन्दर कि सुन्दर एकदमै सुन्दर कि सुन्दर एकदमै सफा कि एकदम चञ्चल कि तिमी लाखौँ फुलहरूमा एक दुईवटा फुल सुट टिपेर सो मनको मजेरीमा बिसाउनु पाए पनि त खुसी लाग्थ्यो पन्नौटो चौतौट एकदमै सुन्दरतामा अनि बल्झिरहेको कति आकर्षक ठाउँ छन् अनि कति विषयमा छन् अनि कति व्यवस्थित छन् हामीले दर्शन गर्दै अनि केदारढुङ्गा लगायतका विषयवस्तुहरू हामी हेर्दै अनि रमाउँदै अनि हिँडिरहेका छौँ र हामी यस्तो चञ्चल यस्तो चञ्चलतामा छन् कि खप्तर बास कुरै नगरौँ यति चञ्चल छ कि खप्तर कुरै नगरौँ जुन चञ्चलता हामीले तपाईँ आएर आधा घन्टा खप्तरमा बसेर त हेर्नुहोस् खप्तर कति चञ्चल छ छिनछिनमै हावा छिनछिनमै होस् छिनछिनमै पर्छ अनि छिनछिनमै विषय वस्तुहरू फेरि रहने अनौठो खप्तर छ केवल कति सुन्दर छ र कति मार्मिक छ त्यसैले हामी खप्तरको विषयमा पनि हामीले धेरै विषयहरू हेर्नुपर्ने हुन्छ कति सुन्दर र रमणीय ठाउँको विषयमा हामीले धेरै कुराहरू र धेरै विषयहरू धेरै अभिव्यक्तिहरूलाई हामीले हेर्नुपर्दा खोज्नुपर्दा र जान्नुपर्दा हामीले केही न केही कुराहरू र गुनासोहरू विषयवस्तुहरू हामीले हेरिरहनु पर्दछ अनि खप्तरको सुन्दर हेर्नु न आहा के गजब छ खप्तर के सुन्दर छ खप्तर के मार्मिक छ खप्तर म त एक्लो पलाइरहनु मन लाग्छ के भयो खप्तरमा अनि बोलिरहनु मन लाग्छ खप्तरमा के भयो गुन्जन गुन्जन गरिरहनु के भयो यो ठाउँको धुनहरूलाई अभिव्यक्ति गरेर शब्दहरूलाई निहालेर विषयहरूलाई विषयहरूमा पनि विषयहरू भएको खप्तर कति सुन्दर छ अनि कति आकर्षक छ कति रमाइलो छ नि साथीहरू तपाईँहरू आउनुहोला रमाउनु होला र आफ्नो अभिव्यक्ति आफैसँग र अरूसँग पनि बाँडेर जानुहोला अनि खप्तरको सुन्दरतालाई कहिले नभुल्नुहोला गिपल खप्तर त एकदम खप्तर नै हो जुन हामीले खप्तरलाई कुन शब्दले हामी खप्तरको विषय हामीले अटौट गर्न सक्छौँ कुन शब्दले हामी खप्तरलाई उकार्न सक्छौँ अनि खप्तर त एकदम
खप्तर नै हो जुन आफ्नो प्रिय साथीहरूभन्दा पनि त प्रिय ठाउँ बन्न जान्छ खप्तर अनि साथीहरू त रमाएर आफ्नो काम गरिरहेकै हुन्छन् तर खप्तरको घुमेर आफ्नो तिर्सना नमिस्टिँदासम्म फेरि साथीहरूको याद बिस्तारो बिस्तारो हिँड्नेहाल्छ त्यसैले खप्तर त भनिन्छ हो भनिन्छ नि खप्तर भाइ खप्तरको सुन्दरता अनि यहाँ सबै ठाउँ रमाएर खप्तरको अन्तिम सम्झना र उता विषयवस्तुहरूको ठिकको ठाउँ हामीले हेर्दै गइरहेका छौँ कति सुन्दर छ है साथीहरू अनि हामी त निकै रमाउँदै ठाउँ हेर्दै ती ठाउँका विषयहरूमा के गुनासोहरू राख्दै हिँड्ने मान्छे हो अनि त्यही भएर हामी खप्तरको विषय तपाईँहरूलाई के कस्तो लागिरहेको छ सुझाव सल्लाह चाहिँ लेख्नु होला म बिग्रेका शब्दहरू बिग्रेका विषयहरू मजाले ध्यान दिनुहोला अनि तपाईँहरू रमाउनु होला एकदमै एकदमै रमाउनु होला अनि एकदमै म पनि त रमाइरहेको छु कति सुन्दर छ र कति आकर्षक छ अनि एकदमै सुन्दरताले घेरिएको छ हामी अहिले त्रिवेणीमा आएका छौँ अनि त्रिवेणीतिर रमाइरहेका छौँ यताको व्यवस्थित संरचनाहरू हेरिरहेका छौँ अनि धेरै विषयवस्तुहरू हामीले खोजिरहेका छौँ र ती सुन्दरता र सुन्दर भूमिको विषयमा हामी